This video is only for entertainment purpose. We don't have any intentions to hurt someone's feelings and sentiment. And we have tried our best to entertain you during this lockdown too. Now enjoy the video. I request all the students to switch on the camera please. Arvin, where is your school uniform? Sorry miss, ijar lua dhoko theke. Arvin, speak in English and no excuse in my class, okay? Sorry miss. Huh? Okay student, all of you show your nails in camera. Samiksha, you put nail polish on your nails. Why? Sorry, ma'am. I said no sorry, no excuse in my class. Stand up and do up and down 10 times. What? Ma'am, online class ma kasari up and down garchu? Talk in English. You idiot, do it now. Okay, ma'am. Student, now let's start the class. क्लास भइराको छ यहाँ मैले तिमीलाई अघि नै भने होइन डिस्टर्ब गर्न नआउनु भनेर गेट आउट सॉरी सॉरी बुडी आई सेड नो सॉरी नो एक्सक्यूज इन माय क्लास माइक त अफ गरेर भनेर कम से कम सबैले सुनिरहेछ खाना खाँदै पढाउनुको पनि छुट्टै मजा छ भने र विद्यार्थी हो तिमीहरू क्लास वर्क गर्दै गर म एकछिनपछि बोल्छु है मेरो बुद्धि माइक म्युट गरेर त बोलिरहेको छु सुन्यो अब तिमीहरू क्लास वर्क गर्दै गर म अहिले एकछिनपछि बोल्छु भने ल छिटो गर सर हजुरले क्लास वर्क नै दिनुभएको छैन कुन चाहिँ गर्ने हो मैले हिजो दिएछ त हो त्यही गर न सर हिजो दिएको त हिजो नै सकियो क्लास वर्क ऊ त्यो बढ्यो भने गर भनेपछि ग्रुपको गर न ल जा एकछिन खाना खाना पनि दिँदैन हो सर तिन नम्बरको आएन कि मलाई गरिदिनु न के भन्यो फेरि भन त सर तिन नम्बरको आएन क्या तिन नम्बरको गरिदिनु नि तिन अर्को क्वेसनको गर्दै गर न म एकछिनपछि भनिदिन्छु के ल गर छिटो के हो सर खाना खाँदै पढाउनु भएछ क्या हो पिरोले सुहा सुहा गरेको आवाज आएको छ त को त्यो बढी बोल्ने आउट को त्यो बढी बोल्ने आउट के भन्नु सर केही भने होइन द्याट्स अल फर टुडे भने ल आजको लागि क्लास यति नै सरसँग मुख मुखै लाउने भाकाहरू खाना पनि दिँदैन यो अनलाइन म्यारेज खेल्नुको मजै छुट्टै छ यो माल परेको बेला प्रिन्सिपलको फोन किन आयो फेरि हेलो सर के हो सर 10 मिनट भइसक्यो तपाईँले त अझै पनि क्लास लिनु भएको छैन अरे त मलाई यहाँ प्यारेन्ट्सहरूको कल आएको आएछ म पढाउँछु भनेर यो ल्यापटप खोलेर बसेको थिएँ तपाईँलाई पनि थाहा छ नि त मेरो ल्यापटप अलिक पुरानो छ अब लाइन नभइकन चल्दैन लाइन पनि गयो त्यसै भएर यसो यतिकै बसिरहेको अब त लाइन नभएपछि के गरेर पढाउने भनेर मैले तपाईँलाई अहिले म्यासेन्जरमै कल गरेको मलाई अब बत्ती गएपछि वाइफाई आउनु नि त कुरा भन तपाईँ डाटा लिएर आउनुभयो भनौँ भने पनि मिटिङमा डाटा लिने कसले पढाउँछ भनेर तपाईँले नै भन्नुभयो सर तपाईँ कस्तो लक्की के है तपाईँले भन्ने बित्तिकै लाइन आयो म पढाउन सुरु गरिहाल्छु है त खाइन्द यस्तो नहोस् है सर तपाईँले हिजो पनि बत्ती गयो भनेर पढाउनु भएको थिएन अरे हिजो त सर बत्ती नभएर होइन वाइफाई नचलेर होस् सर हेर्नु न अब ल्यापटप पनि मेरो कस्तो पुरानो छ अब यो के भन्छ अरे यो तार नजोडिकन चल्दै चल्दैन ब्याट्री डेड भएछ अब हेलो हेलो मेरो फोन त किन हो सर सुन्दै सुन्ने होइन ब्याट्री नै कम भएछ क्या हो एक पर्सेन्ट मात्रै रहेछ हेलो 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 यो बुढाले पनि साह्रै दिमाग खायो यसो एकछिन आनन्दले तास खेलौँ भनेको तास खेल्ने वातावरणै छैन पढाउन त जहिले पढाइ भइहाल्छ नि होइन र सर मलाई के यो मेजरमेन्टको एकचोटि फेरि बुझाइदिनु न पढ्ने बेला कहिले ध्यान दिएर पढ्नु छैन
खालि अनेक अनेक बाहना बनाएको छ कहिले बत्ती गयो भनेछ कहिले नेट चल्दैन भनेछ अनि नेट त हाम्रो घरमा चले छैन तर म बालकनीमा बसेर छिमेकीको वाइफाई चलाएर तिमीहरूलाई पढिरहेको छु अहिले क्लासमा आउनु छैन अनि यो आएन अरे कसलाई के छ नि त सोधिहाल सर के अरे त्यो मेजरमेन्टको के फेरि पढाइदिनुहोस् न है मैले त केही पनि बुझेको छैन है है आस्था अघि नै सोध्नु पर्थ्यो नि नआएको कुरा त सोधिहाल्नु पर्छ तिमीलाई नआएको के अरे मेजरमेन्ट इज द एक्ट अफ डिटर मैले सोद्धा चाहिँ के भन्छ अहिले केटीले सोद्धा त हेर त मस्की मस्की सिकाएको बोको को हो त बडी बोल्ने क्लास मात्रै सुरु हुँदैन तेरामा दाँतको बङ्गारा झारिन भने मैले स्कुल त छोडिसके अब त सम्झिने पानी छम्किने यो बडी बोल्यो यसलाई निकालिहाल्नु पर्यो निकालिहाल्नु पर्यो अनि आस्था नानी सबै बुझेको छौ नि नबुझे केही पनि छैन तिम्रो घर कहाँ हो भन म तिम्रो घरै आएर सिकाइदिन्छु एकछिन यहाँ को नानीको रिक्वेस्ट आएको छ कि एक्सेप्ट गर्नु पर्यो तेरीमा बोकोबाट के कान केटी होला भन्ठानेर एक्सेप्ट गरेको छ ल मै हो मै हो बढी भयो यसलाई निकालिहाल्नु पर्यो निकालिहाल्नु पर्यो ल सबैजनाले क्यामेरा अन गर त सर हजुरको क्यामेरा अफ छ मेरो त क्यामेरा बिग्रेछ त्यही भएर हो ल भन त हिजो हामी के पढ्दै थियौँ हामी सेकेन्ड वर्ल्ड वार पढ्दै थियौँ ल ठिक छ त्यसो भए त्यहीँबाट सुरु गरौँ है त सबैजनाले बुझ्यौ त यस सर बुझेम ल ठिक छ एकछिन पख यहाँ फोन आयो हेलो हजुर सर सर सुन्नु न सन्डेबाट चाहिँ हाम्रो फिजिकल क्लास हुन्छ र सबै विद्यार्थीहरूलाई चाहिँ यही अनुसार खबर गरिदिनु न है हुन्छ सर तर यस्तो बेलामा त अलि नगराएको भयो भने किन सुती सुती पढाउन पाइन्न भनेर हो क्या हो तपाईँको बारेमा मलाई सबै कुरा थाहा भइसक्यो कहाँ सुतेर हुन्छ सर मेरो त क्यामेरा नचलेर पो त्यहीँबाट म त फुल ड्रेसमा पढाउँछु के भन्नुभएको सर त्यस्तो ल सन्डेबाट चाहिँ सबै फिजिकल क्लास हुन्छ भनिदिनुहोस् अहिलेलाई मैले फोन राखेँ र पछि नै भेटेर कुरा गरौँ ल अनलाइन क्लासले गर्दाखेरि सुती सुती खाइ खाइ पढाउनु पाइएको थियो अब गएर दिनभरि उभिएर पढाउनु दिन आएँ गुड मर्निङ माई डियर स्टुडेन्ट सबैजना आरामै छौ होला नि है सर साउन्डै सुन्ने होइन यहाँ त ओए सरले त आज पनि अनम्युट गर्न नजाने जस्तो एकछिन है म गरिहाल्छु नि म बोलेको सुने छैन तिमीहरू कति हल्ला गरेको कि त्यहाँ सरले सब सुनिराख्नु भएको छ चुप लाग्नु सरलाई फोन गर्नु पर्यो खै फोन पनि उठाउनु हुन्न कि क्या हो हेलो सर मलाई त यो अनम्युट गर्नै आएन कसरी हो सिकाइदिनु न मैले तपाईँलाई हिजो सिकाएको होइन सबैभन्दा मुनिपट्टि माइकको अप्सन छ नि हो त्यहाँ उठाउनु त सुस्मिता मेरो एन्सर दे न एस्किमो भन्न छिटो को हो त भन्ने पख न तँलाई होइन हजुर सरलाई भनेको होइन हजुर भनौँ न सुनिरहेको छु यतो मकै जस्तो ठाडो ए त्यसलाई छुने ल छुएँ सर अब के गर्ने साउन्ड आयो अघि को हो एस्किनो भन्ने तँलाई स्कुल मात्रै आइज न म तँलाई जानेछु के गर्नुपर्छ भनेर म देखाउँछु तँलाई तेरो एस्किनो भन्ने बुझिस् चुप लाग मोटे गुरु गुरु पढा न त को हो फेरि सर यो फेक आइडियो के पक्कै हेर्नु नि केटीको नाम लेखेर आहा तेरो बाउ फेक कसरी यो निकाल्ने फेरि सरलाई सुन्नु पर्यो ओए गोरे मेरो फेक आइडीले काम गरेछ नि होइन हेलो सर के भयो भन्नु त फेरि एउटा सहयोग चाहियो होइन यो मान्छेलाई निकाल्ने कसरी हो सर तिमीले जान्नै पर्दैन नि डार्लिङ आउन म सिकाइहाल्छु नि त्यो पार्टिसिपेन्टमा गएर रिमुभमा थिच्नु त हुन्छ कहाँ छ यो पार्टिसिपेन्ट भन्ने कहाँ हुनु तिम्रै मनमा छु नि त हेर न ल है स्टुडेन्ट आजलाई यति नै गर मलाई पुगेकै छैन सर अझै नै
कस्तो गाह्रो काम हो भनेको स्कुलमा गएर पढाए जस्तो त हुँदो रहन्छ नि कहिले यो सिद्धि लगाएर आनन्द होला जस्तो भन्छ बल्ल बल्ल फेसबुकमा जानेको थिएँ कि फेरि के को आइला आयो यस्तो झन्झट